अरू कोही छैनन्। बुढा पनि अपाङ्ग हुनुहुन्छ सर। एउटा छोरो छ 9 वर्षको, घरमा खाना पकाउने पनि छैनन् कोही, भोकै बस्छन्। के गर्ने अलिकता हिँड्न सक्ने मै रहेथ्यो, त्यो पनि ठपक्कै बसिहाले। बुढाहरू सक्दैनन्, छोरो सानो छ। पूर्व पश्चिम राजमार्गको यो छेउमा घर हेर्नुहोस् त, के तल तपाई सानो घर देख्नुहुन्छ, उहाँहरू भाडामा बस्नुहुन्छ। दर्शकबिन, तारा कुमारी चौधरी केही महिनादेखि थला पर्नु भएको छ। उनका श्रीमान पनि सानैदेखि अपाङ्ग हुनुहुन्छ। उहाँले आफ्नो श्रीमतीलाई उपचार गर्नको लागि यति बेला आँसु मात्रै झाडिरहनु भएको छ। दर्शकबिन, उहाँ यो घर हामीले देखाइरहेका छौं, यो घर उहाँले बस्ने घर हो भाडामा। छविलाल चौधरी केही वर्षदेखि अपाङ्ग हुनुहुन्थ्यो र उनका श्रीमती पनि अहिले थारू समुदायमा देखिने सिकल सेल एनिमियाबाट प्रभावित हुनुहुन्छ र डाक्टरलाई सोद्धा 20 लाख जति खर्च आउने बताएका छन्। औषधि मूलो नपाउँदा उहाँहरू घरमै बस्नुपर्ने अवस्था आएको छ। सबै दर्शकले हामीलाई यति बेला हेर्दै हुनुहुन्छ। सेवा नै धर्म हो। हामीले कुनै मन्दिर, मठ मन्दिर, कुनै ठाउँमा गएर सेवा गर्नु त्यसलाई ठुलो धर्म मानिदैन। धर्म गर्ने हो भने मानवले मानवलाई नै धर्म गर्नुपर्छ, सेवा गर्नुपर्छ। पनि सिंहदरबारको सरकार गाउँ गाउँमा आएको छ भनेको छ, तर पनि जनताहरूले आवाज गर्न पाएका छैनन्। नमस्कार, मेरो नाम टिकाराम साउद हो। वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। दर्शकबिन, आज हामी कैलाली जिल्लाको घोडागोडी नगरपालिका वडा नम्बर 1 मा पुगेका छौँ। एकजना दिदी निकै दर्दनाक समस्या सहित हामीलाई फोन गर्नुभयो। हामीलाई फोन गरिसकेपछि हामी रिपोर्टिङको क्रममा यहाँ पुगेका छौँ। यो पूर्व पश्चिम राजमार्ग हो। यो राजमार्गबाट थोरै तल हामी क्यामेराम्यानलाई देखाउन चाहन्छौँ, यतापट्टि देखाउनु होला। र यो घर हेर्नुहोस् त, सानो टहरा छ। पूर्व पश्चिम राजमार्गबाट थोरै तल दिदी रुँदै हुनुहुन्छ। हामी तल जान्छौँ उहाँको घरमा। निकै समस्या छ। छवि चौधरी हुनुहुन्छ, उहाँको श्रीमान सानैदेखि उहाँको घरमा पनि समस्या छ र उहाँ सानैदेखि अपाङ्ग हुनुहुन्छ र उहाँको श्रीमती तारा कुमारी चौधरी हुनुहुन्छ। उहाँ केही महिनादेखि थारू समुदायमा लाग्ने सिकल सेल एनिमियाले निकै च्यापेको छ। उहाँको घरमा हामी देखाउँछौँ। निकै आर्थिक अवस्था कमजोर छ। यो घर जो छ यो उहाँहरू भाडामा बस्नुहुन्छ। र हेर्नुहोस् त, यहाँ यतापट्टि क्यामेराम्यानलाई यहाँ देखाउन जान्छु। यो यहाँ चाहिँ औषधि छ, उहाँले औषधि प्रयोग गरिराख्नु भएको छ। यसमा पनि औषधिहरू छ। यो यहाँभित्र कागजपत्रहरू होला। उहाँहरू बिस्कुट, यतापट्टि बिस्कुट खाइराख्नु भएको छ होइन। उहाँले चाहिँ यसरी उहाँ हिँड्न सक्नुहुन्न, सानैदेखि अपाङ्ग अवस्थामा हुनुहुन्छ, हिँड्न सक्नुहुन्न। उहाँ पनि यति बेला उहाँलाई सहयोग गर्नको लागि उहाँ आउनुभएको थियो, विवाह गर्नुभएको थियो, तर पनि उहाँ नै यस्तो अवस्थामा भइसकेपछि यति बेला खाना पकाइदिने मान्छे पनि हुनुहुन्न। 9 वर्षको छोरा हुनुहुन्छ। उहाँको छोरा अब म स्कुल जान्न आमा बुवा, तपाईहरूलाई सेवा गर्छु भन्दै हुनुहुन्छ। 3 मा मात्रै पढ्नुहुन्छ। निकै दर्दनाक खबर छ। यो भिडियोलाई तपाईँले धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबैमा पुर्याइदिनु होला। सबैले, हामीले कुनै मठ मन्दिरमा सहयोग गरेर त्यहाँ पूजा गरेर हुँदैन। हामीले सहयोग गर्ने भनेको मानवले नै, मानवलाई सेवा गरे नै सबैभन्दा ठुलो धर्म हो। दर्शकबिन, सबैले भिडियो सेयर गर्नुहोस् र हामीले खाता नम्बर हामीले स्क्यान पनि छोडेका छौँ। सबैले उहाँहरूलाई चाहिँ सहयोग गरिदिनुहोस्, यो आग्रह हामी गर्न चाहन्छौँ। र हामी सम्पूर्ण दृश्य हामी यो भिडियोमा राखेका छौँ। हेर्नुहोस् यो दृश्य। उहाँको घरमा निकै समस्या छ भनेर यहाँका समाजसेवीहरूले फोन गरिसकेपछि हामी यहाँ पुगेका छौँ। र के समस्या रहेछ हामी उहाँकै मुखारबिन्दुबाट सुनाउँछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। समस्या ठुलो छ, किनकि म पनि अपाङ्ग अनि श्रीमती पनि पहिलेदेखि अपाङ्गै हुनुहुन्थ्यो। अनि अहिले त्यही दैनिक गुजारा गर्थ्यौँ, अलिअलि यताउता गरेर टाक्कटुक्क गरेर। अहिले उहाँ बिमारी भएपछि त दैनिक अवस्था छाट्टान नै गाह्रो भएको छ। अहिले एकदमै, हजुर एकदमै गाह्रो छ। कति भयो हजुर बिरामी हुनुभएको? के बिरामी हुनुहुन्छ तपाईँ? म यही महिनाको 8 गतेदेखि हो सर। खुट्टा 81 के पो भयो होइन, दुख्न थाल्यो। त्यसपछि म हिँड्नै सकेन, खोइ किन हो कस्तो भयो। के बिरामी? के सिकल सेल के भन्छ नि, हिप, यो के तपाई चाहिँ नजिकको अस्पतालहरुमा गएर चाहिँ उपचार गर्ने त्यस्तो खालको के गर्नु भयो? गएको हो सर, अनि केही भएन हजुर। के भन्नुहुन्छ उहाँले? यो यहाँ हुन्न भन्दिनु भयो सर, तारे जानु पर्छ काठमाडौँतिर भन्नु भयो। आफूसँग 1 रुपैयाँ छैन। झन्डै 1.5 महिना भयो उहाँ बिरामी हुनुभएको। उहाँ भक्खानीर रुँदै हुनुहुन्छ। निकै पीडादायी घटना छ, पीडादायी खबर छ जो थारू समुदायमा यो रोग लाग्ने गर्छ। सिकल सेल एनिमियामा यो थारू समुदायमा धेरैभन्दा धेरै लाग्ने गर्छ र उहाँलाई पनि च्यापेको रहेछ त्यही रोगले र उहाँसँग आर्थिक नहुँदा यति बेला उहाँ भक्खानीर रुँदै हुनुहुन्छ। अब उहाँको लागि दर्शक मात्रै हुन् सहयोग गर्ने, त्यसैले सबै दर्शकले यो भिडियोलाई धेरैभन्दा धेरै शेयर गरिदिनु होला र सबै सामु पुर्याइदिनु होला। सबै दर्शकले उहाँहरूको खाता नम्बर, मोबाइल नम्बर पनि हामी छोड्नेछौँ, त्यहाँ फोन गरेर पनि बुझ्न सक्नुहुन्छ। र तपाईहरु सहयोग गर्न चाहने दर्शकहरूले हामी नम्बरमा तपाईहरु सम्पर्क गर्न सक्नुहुन्छ, खातामा सहयोग गर्न सक्नुहुन्छ। अरु रुँदै हुनुहुन्छ किन रुनु? दुःख छ सर, म कसरी के गर्ने? मलाई कसले सहयोग गर्ने राम्रो हुन्थ्यो। मलाई सहयोग गर्नेहरु को छ र दर्शकहरु गर्ने राम्रो हुन्थ्यो। संसारले मेरो कोही छैन, बुढा पनि अपाङ्ग हुनुहुन्छ सर। एउटा छोरो छ 9 वर्षको, घरमा खाना पकाउने पनि छैनन् कोही, भोकै बस्छौं। के गर्ने? अलिकता हिँड्न सक्ने मै रहेछु, त्यो पनि ठपक्कै बसिहाले। बुढाहरू सक्दैनन्, छोरो सानो छ। कति छन् घरमा परिवार? 3 जना मात्र छ। अनि तपाईं? हजुर। कति वर्षको हुनुहुन्छ? छोरा 9 वर्षको छ। 9 वर्षको मात्रै। कसरी खाना पकाउने के गर्ने? त्यसले के आउन न सर, गाह्रो छ। कसरी अहिले खानाहरु कसरी पकाइरहेको? के पकाउने? बुढाले पकाउनुहुन्छ हल्का, त टिकै बसिराख्छु खाना। कहाँसम्म अरू जनावरन पकाउन? यहाँको स्थानीयहरु पनि हुनुहुन्छ सहयोग गर्ने जस्तो खालको के भाषा हल्का फुल्का गर्दिन्छन्? बोलापछि एकछिन हजुर एकछिन गरिदिनुहुन्छ। कहाँ दिनभरि हामीसँग कहाँ बस्न सक्छन् तिनीहरु पनि? अब यस्तो स्थिति भइगयो। दर्शकबिन उहाँ दिदीको आँखाबाट धरीधरी आँसुहरू मात्रै झरिरहेका छन्। उहाँ उतापट्टि उहाँको श्रीमान हुनुहुन्छ, उहाँ पनि अपाङ्ग हुनुहुन्छ, उहाँ पनि हिँड्न सक्नुहुन्न। यति बेला कसले खाना पकाइदिने, कसरी के गर्ने भन्ने निकै चासो बढेको छ। उहाँको 9 वर्षको छोरा मात्रै हुनुहुन्छ, उहाँले कसरी खाना पकाउने केही पनि थाहा छैन। छिमेकीहरूले कहिले कसो बोलाएपछि सहयोग गरिदिनुहुन्छ। निकै दुःखदायी खबर छ। हजुर, म सानैदेखि 1.5 वर्षपछि भएको हो मेरो अपाङ्ग। अनि बिहा गरेको त्यो 71 सालमा बिहा गरियो। बिहा गरिसकेपछि अनि अब काम अलिअलि गरियो, टेलरहरू खोलियो, अलिअलि काम गरिन्थ्यो। काट्टा कुट्टा गरेर अहिलेसम्म गुजारा चलियो। उहाँको खुट्टा चाहिँ पहिल्यैबाट दुख्दो रहेछ, हामीलाई थाहै नै नस सम्बन्धी हो भन्ने थाहा भयो। अनि त्यही अलिअलि गर्दै उपचार गर्दै औषधि। तपाईले विवाह गर्दाखेरिमा एउटा तपाई आफै पनि अशक्त हुनुहुन्थ्यो हैन? हजुर। श्रीमतीले सहयोग गर्लान् भनेर ल्याउनु भयो? हजुर, के सहयोग मिल्छ कि? श्रीमतीलाई नै यस्तै भयो, तपाई जस्तै? हजुर। तपाई भन्दा पनि अप्ठ्यारो भएको छ? हजुर। अब मलाई त पहिल्यैबाट अप्ठ्यारै थियो। अनि बिहा गरियो, केही सहयोग पाइन्छ कि भनेर, श्रीमतीको साथ पाइन्छ कि भनेर आशा थियो। तर अहिले त्योभन्दा पनि गम्भीरै भयो। अहिले त कति पनि म त सक्दैन, पहिल्यैदेखि हिँड्नै सक्दैन। तर साथ पाइन्छ कि भनेर ल्याइयो। अब के गर्नु, श्रीमतीको साथ पनि अब के गर्ने, यस्तै। स्थानीय सरकारको नगएर त्यहाँ पनि आफ्नो वेदनाहरू सुनाउनु भयो? हजुर, म हिजो गएको थिएँ उहाँको कार्यालयमा। अनि सिफारिस गर्न, अनि सिफारिस पनि बनाइदिनु भएको छ। अनि आउनु भोलि भन्नुभएको छ। अनि मेरो साप पनि हुन्न अनि मेरो सापसँग गएर कुरा गरिदिन्छु भनेर भन्नुभयो वार अध्यक्षले सँगै लगेर जाउँला भन्नुभएको छ। अनि त्यही उपचार अब त्यस्तै गर्दै गर्दै हामीले त नसा सम्बन्धी हो भने अनि खुट्टा दुख्ने दुख्छ भन्नुहुन्थ्यो पहिल्यैदेखि। अनि यता यो चाइन्चोको पञ्चरमा लाग्दै च्याउहरू लगाउने अनि त्यही च्याउ बेच्ने अनि त्यही बेचेर ल्याउने अनि उपचार गर्ने गर्थे, अलिअलि औषधि खिलाउने गर्थे। अनि 8 दिनसम्म लगे, झन्झन बढी हुँदै गयो। त्यसपछि हामीलाई त यो सिकल सेल छ भन्ने थाहा थिएन, के हो कस्तो हो भन्ने थाहा थिएन। पहिलेदेखि खुट्टा दुख्छ भन्नुहुन्थ्यो। तपाईको यो सिकल सेल कुन सिकल सेल हो? दुईटा प्रकारको हुँदो रहेछ। अब एउटा प्रकारलाई त सरकारले पनि फ्री गरेको छ हैन, अर्को कुन हो तपाईहरु? यो अर्कै प्रकारको रहेछ। त्यो हामीले अब त्यो टिएच भन्छन् कि के भन्छन्, त्यो एउटा यो 27.27 को रहेछ। हामीलाई थाहै नै, अब त्यो चान्चुको उपचारमा नसा सम्बन्धी हो भनेर अनि जाँदै औषधि गराउँदै उपचार गराउँदै अनि त्यही गर्थ्यौँ। अनि त्यो झन् बढ्यो। अहिले बढ्दाखेरि 81 बढ्दाखेरि अनि घोडाघोडीमा लगेर अहिले चेक गर्दाखेरि अनि त्यो ब्लड चेक गर्दाखेरि एकदमै ब्लड पनि खराब निस्क्यो, चुक जस्तो कालो निस्क्यो। अनि ब्लड कालो निस्क्यो, हजुर। अनि त्यसपछि अब के भयो भन्दाखेरि डाक्टर साहबले भन्नुभयो कि पोजिटिभ सिकल सेल देखियो। अनि उहाँको दुईटै खुट्टाको पछाडि जोर्नीको त्यो हिप गएको भनेर भन्नुभयो। अनि यस्तो गाह्रो भयो। कति लाग्छ उपचार हुन के भन्नुभयो? खै यस्तै अब अन्दाज भन्नुभयो 20 लाख जति लाग्छ भन्ने कुरा गर्नु, हजुर। अनि त्यसपछि हामीले कसरी जुटाउने त्यो 20 लाख? आफ्नो खाने गाँस त अहिले छैन, जग्गा जमिन छँदै छैन मेरो नाउँमा, सुकुम्बासी हैन, हजुर। कसरी बस्छ? भूमिहीनमा, हजुर, अहिलेसम्म छैन। यो घरको टहरा मात्रै हो, हजुर। यो रोडमै छ, यो तहरा सडकमै हो यो टहरा, हजुर, रोडको भागमै छ। तर हामी अहिले अब यसैमा बस्या छौँ, सडकमा बस्नु, हजुर। जग्गा जमिन छैन। अनि छोरा कसरी पालिराख्नु भएको थियो भन्दा लागि? त्यही अलिअलि सानो पसल छ, त्यो पसलले गर्दा अनि त्यो बेडबासको त्यो मुढाहरू बनाउँदै त्यो गुजारा गर्थ्यौँ 3 जनाको। सरकारबाट हजुर भत्ता, त्यो सरकारबाट आएको अलि मेरो मात्रै आउँछ, 3 महिनाको 6000, त्यहीबाटै गुजारा गर्यो, चल्थ्यो हल्का फुल्का। अब त्यो पनि गयो। अब दिदी यस्तो समस्या भएको छ, दर्शकबिन हामी त केही बोल्न सकिरहेका छैनौँ। जहाँ गरिब त्यहाँ भगवानले पनि हेप्दो रहेछ भने जस्तै भएको छ। उहाँ हामीलाई लाग्थ्यो पहिला आउँदा शिविरमा हो भन्ने सुनेका थियौँ, तर यहाँ शिविर नभएर पूर्व पश्चिम राजमार्गको यो नालीमा उहाँहरू बस्दै आउनुभएको रहेछ। हामीले देख्यौँ, अहिले हामी दृश्यमा पनि देखाइरहेका छौँ। अब के भन्नुहुन्छ? हामीलाई धेरै जनताहरूले देश विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ दिदी? धन्यवाद हजुर, सबैले मलाई सहयोग गरिदिनुहोस् भनेको, हजुर। देश विदेशबाट दिदी भाइ बहिनीहरू बाजे बजेहरू आमा बुवाहरू हेरिराख्नुभयो होला, तर सक्दो सबै तपाईँहरूले मलाई सहयोग गरिदिनु होला। हजुरहरूको दयाले सायद म बाँच्न पनि सक्छु। म 33 वर्षको भएँ, झन्डै 33 वर्ष मात्रै, हजुर। त्यही भन्दछु हजुरहरूले सहयोग गरिदिनु होला। उत्साहको रहेछ तपाईको उठ्लेको छ, हजुर। धेरै प्रकारको रोग छ मसँग सर। कति के छन् रोग? यो थाइरोइड सुजन के भन्छन्, सुन्ने नै किडनीमा पत्थरी छ, किडनीको एउटा किडनीमा पत्थरी छ र एउटा किडनीको पानीको फोको पनि छ। धेरै समस्या छ। यो रोगबाट म धेरै चिन्तित भएछु। हजुरहरू सबैले सहयोग गरिदिनु होला, मलाई आशा छ। खिलाउँदा अब ठुलो अस्पतालमा लग्न नसक्ने, अनि त्यही अलि अब 100-200को औषधि पाइने त्यो ल्याउँदै खिलाउँदै गर्दा अहिलेसम्म यहाँसम्म पुगेछ। अब लास्टै भयो, अब के गर्नु, समस्या हुन्छ। देश विदेशबाट थुप्रै जनताहरूले हेर्दै हुनुहुन्छ, देश विदेश म तहरने सबै दाजुभाइ तथा दिदीबहिनीहरुलाई म के भन्न चाहन्छु, तपाईहरुको सहयोगले सायद मेरो श्रीमती जीवित हुनुहुन्छ भने हजुरको पुण्य नै ठूलो हुनेछ भन्न चाहन्छु। सबैले सहयोग गर्नुहुन्छ? हजुर, सबै जनाले सहयोग जुटाइदिनु होला। आज छैन हजुरहरुको सहयोगले म धेरै खुसी हुनेछु। अहिले पीडित छु म हजुरहरुको सहयोगको चाहना। छोरा पर्छन्, निशुल्क पर्छन्, गणेश दाइको कतिमा पढ्नु? 3 मा। अब छोरा पनि चिन्ता, छोराले पनि चिन्ता माने के स्कुल अघि नै हेर्नेर थियो। हजुर, स्कुल जानै छोड्दियो उले। स्कुल जान छोड्दियो। बोलाउन सकिन्छ? हेर्नेर छ। कश्मीर यहाँ छोर आवाले मम्मी आयो भने अनि पनि स्कुल जानै छोड्दियो। हजुर, के भन्छ मम्मीलाई? यस्तो बिरामी भयो, मम्मीलाई बिरामी भयो भनेर रुन्छ अनि मम्मी सन्चो भइहाल्छ, सन्चो भइहाल्छ भन्छ छोराले। म स्कुल जान्न, म थाल धुइदिन्छु भनेर भन्छ। तपाईहरुको खाएको? हजुर, कति 9 वर्षको मात्र। दर्शकवृन्द, उतापट्टि हाम्रो पछाडी उतापट्टि उहाँको छोरा हुनुहुन्छ, झन्डै 9 वर्ष मात्रै हुनुभयो। उहाँको छोरा 3 मा पढ्नुहुन्छ। अब बुवा त पहिलेदेखि नै अपाङ्ग हुनुहुन्थ्यो र अहिले आमा पनि अपाङ्ग जस्तै हुनुभएको छ, हिँड्न सक्नुहुन्न। र आमा र बुवाले खाएको थालहरू भाँडाहरू धोइदिन्छु, म स्कुल जाँदैन भन्न थालेका छन् भन्नुभएको छ। सबै दर्शकले यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने सबैले थोरै थोरै भए पनि सहयोग गरौँ, सेवा नै धर्म हो, सबैले सहयोग गरौँ, यो आग्रह गर्न चाहन्छौँ। र अन्तिममा के भन्नुहुन्छ? अब दिदी, सबैले सहयोग गरिदिनु होला भनेर मलाई आशा छ। म बाँच्न सक्छु, म के गरेर बुढालाई पनि सहयोग गर्छु, छोरालाई पनि सहयोग गर्छु भन्ने मलाई आशा छ। हजुरहरू सबैले सहयोग गरिदिनु होला, जति आफ्नो सक्दो सबै सकेसम्म हजुरहरू गरिदिनु होला, म त्यही भन्छु। दर्शकवृन्द, उहाँ बोल्न सक्नु भएको छैन, रुँदै हुनुहुन्छ, भक्कनेर हुनुहुन्छ। उहाँलाई चाहिँ हिँड्न बस्न एकदमै अप्ठ्यारो भइरहेको छ। हामी धेरै समय उहाँहरूको लिँदैनौँ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला दर्शकबिन। हामी घोडाघोडी नगरपालिका वडा नम्बर 1 मा पुगेका छौँ र सबै दर्शकले हामीले सम्पर्क नम्बर खाता नम्बर पनि छोडेका छौँ, यसमा तपाईहरू डाइरेक्टली सहयोग पनि गर्न सक्नुहुन्छ। दर्शकबिन, यति बेला उहाँको छोरा पनि आउनुभएको थियो, कुराकानी गरेका थियौँ र उहाँको छोरासँग कुराकानी गर्छौँ। स्कुल जाँदैन, बुवा र मम्मीको भाँडाहरू कपडाहरू धुन्छु, बुवा आमाले सक्नुहुन्न भन्नुहुन्छ। 9 वर्षको मात्रै हुनुभएको छ, 3 मा पढ्नुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ, के छ समस्या, किन स्कुल जानुहुन्न? हजुरलाई स्वागत छ। नमस्ते। नमस्ते। अनि बुवा मम्मी बिरामी हुनुहुन्छ हैन? सबै यति बेला धेरै मान्छेले हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ? तपाईँ स्कुल किन जानुहुन्न? मम्मीलाई अनि बुवालाई सन्चो सुन्नुहुन्छ, बुवालाई सहयोग गर्नुहुन्छ, त्यही भएर जानुहुन्छ। दर्शकबिन, अब 9 वर्षको मात्रै हुनुहुन्छ, उहाँ धेरै बोल्न सक्नुहुन्न। दर्शकबिन, थारू समुदायमा देखिने सिकल सेल एनिमियाको विषयमा केही दिन अगाडि घोडाघोडी अस्पतालमा एकजना आउनुभयो, चेक गर्नुभयो र उहाँको अवस्थाको विषय बुझ्नको लागि हामी यहाँ पुगेका छौँ घोडाघोडी अस्पतालमा र यहाँ हामी डाक्टरसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ। हजुर हजुर, धन्यवाद। म सोमेन्द्र चौधरी, घोडाघोडी अस्पतालमा सिकल सेल सम्बन्धी फोकल पर्सन। सिकल सेल थारू समुदायमा धेरै देखिन्छ हैन? हजुर। अब यसलाई चाहिँ सरकारले फ्री पनि गरे होला, यो के रहेछ भने सिकल सेल एनेमिया डिजिज प्रकारको जुन हुन्छ, अलिकति कडा खालको, जुन कडा खालको नर्मल खालको ट्रिटमेन्टलाई चाहिँ नेपाल सरकारले दिएको छैन र डिजिज जुन 50%भन्दा माथिको हुन्छ, अलिकति कडा खालको, त्यसलाई चाहिँ नेपाल सरकारले विपन्न नागरिक औषधि उपचार कोष मार्फत 1 लाख बराबरको औषधि उपचार दिँदो रहेछ खर्च चाहिँ। यो तारा कुमारी चौधरी जुन हुनुहुन्छ उहाँको पहिला चाहिँ हड्डी सम्बन्धी समस्या भएर आउनुभयो र उहाँको रगत जाँच गर्दाखेरि सिकल सेल ट्रेट भनेको नर्मल बाहक प्रकार हुन्छ यसलाई, त्यो प्रकारको औषधि उहाँको रगतमा रिपोर्टिङ देखियो र त्यसकारणले उहाँलाई चाहिँ विपन्न नागरिक औषधि उपचार कोष मार्फत चाहिँ सिकल सेल भनेर चाहिँ उपचार गर्न नसकिने देखिन्छ। हजुर, एउटा चाहिँ नर्मल ट्रेट भन्ने हुन्छ र अर्को चाहिँ डिजिज हुन्छ। सुदूरपश्चिममा यो थारू समुदायमा बढी जसो देखिन्छ र अरू समुदायमा पनि हल्का केही कसैलाई देखिन थालेको छ। सुदूरपश्चिममा उपचारको सम्भव छैन। औषध यो सिकल सेलको बारेमा चाहिँ उपचार हुन्छ, तर उहाँको जुन हड्डी खिइने समस्या जुन छ एउटा रिप्लेसमेन्ट गर्नुपर्ने अवस्था छ, त्यसकारणले हाम्रो यहाँ सम्भव नभएर उहाँलाई चाहिँ बाहिर काठमाडौँतिर अथवा चाहिँ इन्डियातिर रिफर गर्नुपर्ने अवस्था छ। अब खर्च अलि बढी नै लाग्ने हुन्छ, त्यसमा भने बोन म्यारोसँग रिलेटेड पनि हुन्छ र एउटा चाहिँ रिप्लेसमेन्ट गर्नुपर्ने भएको कारणले उहाँले अलि बढी खर्च आउँछ होला। झन्डै कतिसम्म लाग्न सक्छ? अब ठ्याक्कै त भन्न गाह्रो छ, तैपनि 5-7 लाख जति खर्च आउँछ होला। एउटा पार्टको दुईटा पार्ट मिलाएर 5-7 लाख खर्च आउँछ। कतिको आउँछन् त्यस्तो खालको बिरामीहरू तपाईँको अस्पतालमा? अस्पतालमा बिरामीहरू त यहाँ थुप्रै प्रकारका आउँछन्, तर त्यो हाम्रो यहाँ सम्भव नभएको कारणले हामी रिफर गर्नुपर्ने अवस्था आउँछ। तपाईँहरूको मात्रै हो? यो प्राइभेट अस्पतालहरूमा चाहिँ घोडाघोडी अस्पताल छ एउटा रिफरल पोइन्ट, र सरकारी अस्पतालमा सेती अस्पताल, महाकाली अस्पताल र भेरी अस्पतालहरू चाहिँ छ। तर हामीले बुझ्दा उहाँको एकदमै दयनीय अवस्था छ। यो दयनीय अवस्थामा सबै मानवताका हिसाबले जसले मान्छेले पुण्य कमाउनका निमित्त मान्छेले मठ मन्दिर धाउनु पर्दैन होइन हजुर। त्यो भएको कारणले गर्दा उहाँलाई उहाँको के अरे हस्बेन्डको अवस्था पनि त्यस्तै रहेछ, उहाँको वाइफको अवस्था पनि एकदमै नाजुक रहेछ। र किनभने हामी सोसियली मान्छेलाई सेवा गर्नुभन्दा यस्तो जुन दयनीय अवस्था भएका मान्छेहरूलाई हामीले आफ्नो तह र तब्काबाट सहयोग गर्न पुगिएछ भने उहाँलाई उपचार गर्ने मौका मिल्छ कि भन्ने हिसाबले चाहिँ उहाँलाई चाहिँ हामीले यो एउटा मोमेन्ट यो एउटा खालको चाहिँ क्रियाकलाप गरेको खण्डमा उहाँलाई एउटा राहत हुन्छ कि भन्ने हिसाबले चाहिँ हामीले यो अभियान लाग्न चाहिँ हरेक मान्छे जोडिन र हरेक मान्छे लाग्नलाई मैले अनुरोध गरेँ। यो स्थानीय तहलाई उहाँहरूको यहाँ नजर नपुगेर पनि हुनसक्छ। अब हामीले जस्तै वैज्ञानिक मिडिया जस्तै के अरे हजुरहरू जस्तो मिडिया आएर अलिकति यसलाई सामाजिक सञ्जाल र यसलाई अलिकति मिडियाबाजी गर्न सकियो भने स्थानीय तह वडा तहको सरकारले पनि ध्यान जाओस् र उहाँले ध्यान दिनुहुन्छ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। र स्थानीय तह र यहाँको नगरपालिकाले अझ सहयोग गर्दा अझै प्रभावकारी बन्थ्यो र आम समुदाय यसमा जोडिन्थ्यो र उहाँहरूको उपचारका लागि सहज हुन्थ्यो भन्ने कुराहरू मैले सबैलाई अनुरोध गरेँ। म अस्ति अस्पतालमा गएको थिएँ, उहाँहरूलाई अस्पतालमा भर्ना गरेको रहेछ उहाँको श्रीमतीलाई। त्यसपछि डाक्टरसँग सल्लाह लिँदाखेरि डाक्टर साहबले के भन्नुभयो भने अब यो सिकल सेल एनिमियाबाट हुने रोग हो। यो रोग चाहिँ सिकल सेलको दुईवटा प्रकार छ, त्यो दुईवटा प्रकारमध्ये एउटा चाहिँ के हो भने एउटा चाहिँ डिजिजमा गरिन्छ, अर्को एउटा ट्रेड भन्ने हुँदो रहेछ। यो डिजिज भन्ने चाहिँ सरकारले नि शुल्क गरेको रहेछ, यो ट्रेड भन्ने चाहिँ उहाँहरूलाई भएको रहेछ, उहाँलाई खास गरेर उहाँ बिरामीलाई चाहिँ ट्रेड भन्ने भएको रहेछ। र त्यो चाहिँ उपचार सरकारले नि शुल्क गरेको छैन, त्यो सबै आफै गर्नुपर्छ, उहाँहरूले आफै बेहोर्नुपर्छ डाक्टर साहबले भन्नुभयो। त्यसपछि कति लाग्छ त यसको खर्च भन्दाखेरि उहाँको दुईटै हिप जो पछाडिको हिप छ दुईटै जाम भएको छ र दुईटै हिप चाहिँ फेर्नुपर्ने हुन्छ, र त्यो दुईटै हिप फेर्नु पर्दाखेरि अब B&B अस्पतालमा लैजाने हो भने त 20 लाख रुपियाँसम्म लाग्ला भन्नुभयो। अब त्योभन्दा बाहेक अन्य ठाउँमा लिनुहुन्छ भने एउटा हिप फेर्दाखेरि 7-8 लाखभन्दा कम लाग्दैन भनेर डाक्टर साहबले भन्नुभयो। अब यसको उपचार कहाँ हुन्छ त भन्दाखेरि नेपालमा त अब यहाँ हाम्रो सुदूरपश्चिम या महेन्द्रनगर के अरे तपाईँको नेपालगञ्जसम्म पनि यो सम्भावना छैन, त्यसकारणले यसलाई अब काठमाडौँमै लैजानुपर्छ। र काठमाडौँमा लैजानका लागि तपाईँहरू तयारी गर्नुहोस्, नत्र यहाँबाट सम्भव छैन भनेपछि अब तपाईँहरू जस्तो अरू साथीहरू यहाँको मान्छेहरू सरकारवाला मान्छेहरू सबैसँग हामीले सल्लाह गऱ्यौँ। सल्लाह गर्दाखेरि अब काठमाडौँ लिनुपर्छ भन्ने भएको छ, तर अब बिरामीसँग त एक रुपियाँ पनि छैन, उहाँहरूको दुईटै श्रीमान श्रीमती अपाङ्ग हो। अब खास गरेर कमैया मुक्ति शिविर को उहाँहरू मान्छे हो, कमैया मुक्त भएर यो शिविरमा उहाँहरू बस्नुभएको छ सरकारले दिएको जग्गाबाट। अब उहाँहरूसँग आम्दानीको पनि अब तपाईँ दुईटै अपाङ्ग भएपछि आम्दानी गर्ने कुनै बाटो नै छैन, त्यसकारणले के हो भने हामी सबैले जनताले खास गरेर देश विदेशमा भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूको ज्यानलाई बचाइदिनु पर्यो, सहयोग गरिदिनु पर्यो, हामीले पनि आफ्नो तर्फबाट योगदान गर्नु पर्यो भनेर हामी लागेका छौं। अब स्थानीय सरकारको ध्यान आकर्षण म यहाँ गराउन चाहन्छु। स्थानीय सरकारले सकेसम्म उहाँहरू जस्तो अत्यन्त गरिब र निर्धन व्यक्तिको स्वास्थ्यको पूरै जिम्मा लिनुपर्ने हो, किनभने स्थानीय सरकार भएको अनुभूति गरिब जनतालाई हुनुपर्छ। धनाढ्यले त विभिन्न ठाउँमा गएर आफ्नो उपचार गर्न सक्छ, तर गरिबले त गर्न सक्दैन, गरिबको कोही हुन पनि हुँदैन। त्यसकारणले के हो भने स्थानीय सरकारको ध्यानमा जानुपर्छ र जान्छ भन्ने मलाई लाग्छ।